हेलो एन्ड नमस्ते तब सम्पूर्णलाई माई ट्रिक विथ डी राजा युट्युब च्यानलमा स्वागत छ र आजको भिडियो एकदम इन्ट्रेस्टेड रहेको छ साथीहरू। यस भिडियोमा म चाहिँ तपाईँहरूलाई गुगल फर्मको बारेमा कुरा गर्नेछु। गुगल फर्म जसबाट तपाईँहरूले विभिन्न किसिमका अनलाइन क्विज जिके सम्बन्धीको बनाउन सक्नुहुन्छ र तपाईँहरूलाई दिनुभएको पनि होला सायद फेसबुकमा हेर्नु होला पेजमा ग्रुपमा अहिले टन्नै भेटिन्छ अनलाइन जिके अनलाइन ग्रुपको चाहिँ गेम जस्तै एउटा गरिरहेको छु जसले गर्दा तपाईँको स्किल पनि धेरै इम्प्रुभ हुन्छ र मैले पनि धेरैचोटि दिइरहेको हुन्छु इक्जाम र मलाई एकदम बेस्ट लाग्छ। र यो एउटा प्रश्न मनमा आउँछ कि यो अनलाइन जिके जो छ अनलाइन क्विज जो छ यो चाहिँ कसरी बनाउँछ र कसरी इक्जाम लिन्छ र यति 5,000, 6,000, 7,000 उनीहरूको इक्जाम छ 10,000 को इक्जाम लिन्छ र रिजल्ट फेरि एकै दिनमा निकाल्छ त कसरी होला सब सम्भव पोसिबल कसरी होला त्यो सम्पूर्ण चाहिँ क्वेसन चाहिँ यो सम्पूर्ण कन्फ्युजन चाहिँ तपाईँलाई म आज क्लियर गर्छु एउटा यसै भिडियोमा र तपाईँलाई म आज एउटा नयाँ स्किल सिकाउँछु त्यो गुगल फर्मको बारेमा कि तपाईँहरू पनि कसरी चाहिँ क्वेसन बनाउन सक्नुहुन्छ इक्जाम लिन सक्नुहुन्छ घरमै बसेर किनभने अहिले लकडाउनको समय छ र समयले हामीले खेर फाल्नु हुँदैन केही न केही कुरा नयाँ सिक्नुपर्छ र आजको यस भिडियो एकदम इन्ट्रेस्टेड छ र तपाईँहरू सिक्न सक्नुहुन्छ कि गुगल फर्मबाट कसरी अनलाइन इक्जाम लिने अनलाइन जिके गेम जस्तो दिने र अहिले विभिन्न किसिमका कम्प्युटर इन्स्टिच्युटहरूले पनि यसलाई गुगल फर्मलाई फलो गर्दैछ र इक्जाम लिइरहेको छ र एकदम राम्रो रिजल्ट पनि आइरहेछ र एकदम हलुको छ वे पनि राम्रो छ र सम्पूर्ण कुराहरू तपाईँलाई यस भिडियोमा भनेछु। तपाईँ आफ्नो घरमा बसेर आफ्नो डेस्कटपबाट कम्प्युटरबाट बनाउन सक्नुहुन्छ। यदि छैन भने डेस्कटप छैन कम्प्युटर छैन भने दुःख नमानुहोस् तपाईँ आफ्नो मोबाइलबाट बनाउन सक्नुहुन्छ र तपाईँलाई आज म यसै मोबाइलबाटै कसरी चाहिँ बनाउने गुगल फर्म इक्जाम कसरी लिने सम्पूर्ण कुरा म तपाईँलाई भन्नेछु र चेक पनि कसरी गर्ने कि कसले इक्जाम दिए रिस्पोन्स कति आए र को कति कुन सही हो कुन गलत हो कति पास भयो र त्यसलाई कसरी सेयर पनि गर्ने सम्पूर्ण कुरा एउटै भिडियोमा भन्नेछु। भिडियो अलि लामो हुनसक्छ होला तर तपाईँहरू भिडियोलाई स्किप नगर्नुहोला भिडियो पुरै हेर्नुहोला ध्यानले हेर्नुहोला र तपाईँहरूले के एउटा नयाँ स्किल सिक्न सक्नुहुन्छ र जसले गर्दा तपाईँहरू पनि अनलाइन इक्जाम लिन सक्नुहुन्छ र घरमै बसेर एकदम सजिलो छ। सुरुमा हेर्दा चाहिँ कन्फ्युजन जस्तो लाग्छ तर जब तपाईँ यो भिडियो हेर्नुहोस् र तपाईँ फलो गर्नुहोस् सबैभन्दा इजी लाग्छ। र अर्को च्यानलमा पहिलोचोटि आउनुभएको छ भने तल दिएको रातो बटनलाई प्रेस गरिकन सब्सक्राइब गर्नुहोला र छेउमा दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला जसले गर्दा मेरो नयाँ अपडेटेड भिडियोहरू तपाईँ समक्ष आइरहेको हुन्छ र तपाईँलाई केही सहयोग हुन्छ भन्ने आशा राखेको छु। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला तपाईँहरू भिडियो हेर्नुहुन्छ तर लाइक गर्न बिर्सिनुहुन्छ लाइक गर्नुहोला र साथीभाइलाई पनि सेयर गर्नुहोला। हस् त हामी भिडियो सुरु गरौँ। हस् त हामी भिडियो सुरु गरौँ। सर्वप्रथम चाहिँ तपाईँ आफ्नो मोबाइलको कुनै पनि ब्राउजरमा जानुहोला जुन ब्राउजर तपाईँको मोबाइलमा छ। जस्तो म गएँ आफ्नो मोबाइलको क्रोम ब्राउजरमा गएँ हेर्नुहोस् क्रोम ब्राउजरमा गएर तपाईँहरू यहाँ टाइप गर्नुहोला गुगल फर्म गुगल फर्म टाइप गर्नुहोला। म बिस्तारै तपाईँहरू हेरिरहेछु कन्फ्युजन हुँदैन तपाईँहरूलाई गुगल फर्म चाहिँ टाइप गर्नुहोला त्यसपछि यसलाई क्लिक गर्नुहोला। क्लिक गरेपछि यसलाई म पहिले नै यहाँ गएर यसलाई डेस्कटप साइट गरिसकेको छु तपाईँहरू पनि डेस्कटप साइट गरिहाल्नुहोला। डेस्कटप साइट गर्दाखेरि तपाईँहरू हेर्नु अब यो एउटा डेस्कटपको फर्मेट अनुसार लाग्यो कम्प्युटरको र यो चाहिँ तपाईँ आफ्नो मोबाइलमा होस् चाहे डेस्कटपमा होस् चाहे ल्यापटपमा पनि गर्न सक्नुहुन्छ सेम वे हो यही तरिकाबाट गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरू पढ्न सक्नुहुन्छ लेखे छ गुगल फर्म फ्री अनलाइन सर्वे फर पर्सनल युज यसमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोला हेर्नुहोस् क्लिक गरिसकेपछि तपाईँले यस किसिमको फर्मेट आउनेछ हेर्नुहोस् इन्टरफेस आयो यस किसिमको। यहाँ तपाईँ हेर्नुहोस् यहाँ गएर यहाँ लेखेको छ पर्सनल यो चाहिँ पर्सनलमा गो टु द गुगल फर्ममा यहाँ क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने हेर्नुहोस् यस किसिमको इन्टरफेस आउनेछ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले जुम गरेर हेरिरहेको छु तपाईँहरूलाई यहाँ ब्ल्याङ्क छ यहाँ कन्ट्याक्ट इन्फर्मेसन छ आरएसभिपी छ र पार्टी इन्भर्टर केही नगर्नुहोला। यहाँ हेर्नुहोस् यो ब्ल्याङ्क प्लस जस्तो साइन छ नि यो ब्ल्याङ्कमा चाहिँ यो क्लिक गर्नुहोला। ब्ल्याङ्कमा क्लिक गरेपछि हेर्नुहोस् तपाईँलाई यस किसिमको इन्टरफेस आउँछ यहाँ छ अनटाइटल्ड फर्म यहाँ क्लिक गर्नुहोला। यसलाई चाहिँ तपाईँहरूलाई अब के नाम राख्नुहुन्छ टाइटल जस्तो म राख्छु अनलाइन जिके म राख्दैछु तपाईँले जे मन लाग्यो त्यही राख्नुहोला अनलाइन जिके मैले नाम राखेँ। त्यसपछि हेर्नु डिस्क्रिप्सन पनि दिन सक्नुहुन्छ फर्म डिस्क्रिप्सन दिन सक्नुहुन्छ। त्यसपछि खरिदार जे छ खरिदार सुब्बा जेको जो इक्जामको लिनु छ केको छ डिस्क्रिप्सन दिनु सक्छ मन्छेन नदिँदा पनि हुन्छ। यहाँ हेर्नु अप्सन वान यो चाहिँ यहाँ आउनुहोस् यहाँ हेर्नुहोस् त्यसपछि हेर्नुहोस् यो प्लसको साइन छ यो प्लसको साइनमा क्लिक गर्नुहोला।
प्लस चाहिँ के यस्तो क्वेशन किसिम जस्तो आउँछ अब यहाँ हेर्नु त अब चाहिँ नियम दियो नाम त चाहियो जसले एग्जाम दिन्छ उसको नाम त यहाँ चाहिँ हेर्नु सर्ट एन्सर गरिदिएको छु भने नाम मात्र हाल्छ पाराग्राफ जस्तो नाम मात्र हाल्न पाइन्छ यहाँ हेर्नुहोस् तल गएर यहाँ रिक्वायर गरिदिनु होला उसले नाम हाल्नै पर्यो नाम यहाँ चाहिँ हुनु पर्यो त्यसपछि हेर्नु फेरि यहाँ प्लसमा जानु होला हेर्नु थपिँदै जान्छ अब नाम भयो यो स्टारको इन्डिकेट भयो कि यसले चाहिँ नाम दिनै पर्यो नेसेसरी छ यहाँ हेर्नुहोस् यसमा चाहिँ अब जस्तो भयो उसको कन्ट्याक्ट नम्बर पनि त्यसपछि यहाँ हेर्नु रिक्वायर गरिदिन्छु भनेर रिक्वायर कन्ट्याक्ट नम्बर पनि उसको रिक्वायर छ हेर्नु हामीले उसको नाम कन्ट्याक्ट नम्बर रिक्वायर मागेँ त्यसपछि हेर्नु फेरि म त्यो प्लसको सेलमा जान्छु प्लस साइनमा गयो हेर्नुहोस् कन्ट्याक्ट नम्बर अब चाहिँ उसको चाहिँ इमेल आइडी उसको इमेल आइडी हामी माग्छौँ इमेल आइडी फेरि यहाँ हेर्नुहोस् रिक्वायर गरिदियो उसको इमेल आइडी पनि एकदमै आवश्यक छ भनेर इमेल आइडी अर्को फेरि यहाँ गएँ त्यसपछि हेर्नुहोस् इमेल आइडी पछि यहाँ एड्रेस उसको एड्रेस पनि हामीले रिक्वायर छ भने एड्रेस पनि गरिदियो यहाँ पाराग्राफ छ पाराग्राफलाई के गर्नु होला अघि नै भने सर्ट एन्सर गरिदिनु अब उसले एड्रेस दिन्छ भन्नाले नेम कन्ट्याक्ट नम्बर इमेल आइडी एड्रेस अरू चाहिँ तपाईँले केही सोध्नु छ भने या भराउनु छ फर्ममा भने त्यो जोड्न सक्नुहुन्छ त्यो म एउटा अरू क्लिक गर्छु यहाँ हेर्नुहोस् क्लिक गरेँ प्लसमा अब यहाँ लेख्दैछु हेर्नु मोबाइलबाट झन् राम्रो हुन्छ किनभने हातमा बसेको हुन्छ किप्याड तपाईँ के को तयारी गर्दै हुनुहुन्छ तपाईँ के को तयारी गर्दै हुनुहुन्छ यो चाहिँ मेरो विचारले रिक्वायर नगर्दा हुन्छ मल्टिपल छ मल्टिपल हटाएर अहिले भने सर्ट एन्सर गरिदिनु होला के को तयारी गर्दै हुन्छ या तपाईँलाई मन छ रिक्वायर गर्दा रिक्वायरै गरिदिनुहोस् केही छैन उसलाई लेख्नुपर्छ के को तयारी अब के हुनुहुन्छ भने अब यहाँ हेर्नुहोस् क्वेसनको सुरुवात गर्नुहोस् अब यति बेला भरिसकेपछि अब चाहिँ क्वेसनको सुरुवात गर्नु होला जस्तै म एक दुईवटा क्वेसन लिइहाल्दैछु ओजन तहको क्षयकरण नाप्ने इकाइ के हो है हेर्नुहोस् एउटा क्वेसन दिए अब यसको चाहिँ अप्सन दिनु पर्यो अप्सन वान डब्सन युनिट अप्सन टू यो चाहिँ गर्नुहुन्छ भने आफै अप्सन टू पनि आइहाल्छ अप्सन टू अब दिइहाल्छु मेल्सन युनिट अप्सन थ्री सिलेबस अप्सन डी अल लेखिदिएँ अब हेर्नुहोस् यो चारवटा अप्सन टाइप गरिदिएँ अब यति गरिसकेपछि हेर्नुहोस् यसमा त एउटा सही हो त यो चाहिँ आफै कसरी यसले सही लिन्छ कसरी लिन्छ भने यहाँ हेर्नुहोस् यहाँ माथि जानु होला यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ सेटिङको सेन्स यो सेटिङमा क्लिक गर्नुहोला यो सेटिङमा क्लिक गर्नुहुन्छ भने यहाँ हेर्नुहोस् यहाँ क्विजेस भने यसमा क्लिक गर्नुहोला यो क्विज हो त क्विजेज यहाँ मेक दिशा क्विज गरिदिए अब हेर्नु इमिडिएटली तुरन्त होला एन्सर उसको मार्क आउनुहुन्छ भने इमिडिएटली गर्नु होला या लेटर पनि गर्न सक्नुहुन्छ म इमिडिएटली नै गरिदिएँ उसले इक्जाम दिएपछि तुरन्तै उसको मार्क सोप हुन्छ यो गरिसकेपछि यसलाई सेभ गर्नुहोला सेभ गरिसकेपछि अब हेर्नुहोस् यहाँ तपाईँ तल जानुहोस् अब हेर्नुहोस् अब यो चारवटा अप्सन छ ओजन त छैन नाप्ने एकाएको चारवटा अप्सन छ एउटा त सही छ त्यो एन्सर कि तपाईँ पहिले यहाँ मिलाएर राख्नु जस्तै यसको एन्सर अब यहाँ पोइन्ट कति मार्क दिनुहुन्छ यसको लागि म दुईमा राखिदिन्छु दुई पोइन्ट एउटा क्वेसनको दुई मार्क हो अब यसको एन्सर त डब्सन युनिट हो त डब्सन युनिटलाई क्लिक गरिदिएँ हरियो डब्सन युनिटलाई क्लियर गरिदियो डब्सन युनिटलाई क्लियर गरिदिएँ त्यसपछि हेर्नु डन गरिदियो अब चाहिँ इक्जाम दिँदाखेरि उसले डब्सन युनिट थिच्यो भने दुई मार्क अटोमेटिकली त्यहाँ उसको आउँछ यदि क्लिक अर्को रङ गऱ्यो भने उसले रङ पनि हेराउँछ सबले
आफै डिटेक्ट गरिहाल्छ। त्यसपछि हेर्नुस् यहाँ गए अर्को क्वेशनको लागि, अर्को क्वेशन पनि जस्तो यो एउटा क्वेशन, अब अर्को क्वेशन पनि लिन सक्नुहुन्छ। उस्तै एउटा कुनै क्वेशन लिउँ, जस्तै लिँदैछु सतार सतारहरू कुन कुन भाषिक परिवार भित्र पर्दछन्। कुन पो भएछ, छन् लेख्नु, छन् छन्। अब हेर्नु सेम उस्तै, अब क्वेसन, अब चाहिँ अप्सन, उसले अप्सन दिनु पऱ्यो। अप्सन म दुई एक दुईवटा तपाईँलाई गरेर हेराइदिएको छु, तपाईँले यसरी 40वटा 50वटा 20वटा 25वटा दुई दिनमा गर्दा अलिक बेटर हुन्छ। जस्तो मैले अप्सन दिँदैछु भोट भोट बर्मेली भोट भोट टाइप गर्दैछु भोट भोट ब्रह्मेली भोट ब्रह्मेली ब्रह्मेली सही भएन, मानुस् न सही, तपाईँहरू यसरी टाइप गर्नुहोला। अर्को चाहिँ अप्सन यो थिच्नु बित्तिकै आफै आउँछ। त्यसपछि अर्को चाहिँ तपाईँले हेरौँ, मलाई बिस्तारै टाइप गर्नु पर्नेछ। आग्ने आग्ने त्यस्तै, अरू अप्सन दिउँ, द्रविड अर्को सबै, चारवटा अप्सन दिए। अब यसमा सही चाहिँ हेर्नु एन्सर के गरे, अब यहाँ पोइन्ट यो पनि दुई पोइन्टको दिए, दुई पोइन्ट भयो। त्यसपछि यसको एन्सर अग्नि हुन्छ, त अग्निमा अग्निमा क्लिक गरिदिए, एन्सर क्लिक गरेर एन्सर कि अग्नि ब्लु कलर हेरि भनेको ठिक हो गरेर हामीले बनाउँदैखेरि यो चाहिँ एन्सर कि मिलाएर राख्नुपर्छ। त्यसपछि यसलाई डन गरिदिए, हेर्नुहोस् यति गरिसकेपछि मैले दुइटा मात्र गरेँ तपाईँ अरू गर्नुलाई। त्यसपछि यो रिस्पोन्स अहिले त कतै सेयर गरिसक्यो, केही आएकै छैन, कसैले इक्जामै दिएको छैन, बनेकै छैन, त रिस्पोन्स आएन, त रिस्पोन्स आउँछ। अब हेर्नुहोस् यहाँ भ्यूमा गएर हेर्न सक्नुहुन्छ, यो प्रिभ्यू हो। हेर्नु के चाहियो, नाम चाहियो, कन्ट्याक्ट नम्बर चाहियो, इमेल आइडी चाहियो, एड्रेस चाहियो, तपाईँ के तयारी गरिदिनुहुन्छ। यहाँ छ ओजन तहको छ एकीकरण, नाप्ने एकाइ के हो। त्यसपछि अर्को क्वेसन यहाँ छ, सतार कुन भाषिक परिवारभित्र पर्दछ, यो अप्सन यो यतिसम्म आयो। अब हेर्नुहोस् यसलाई ब्याक गर्नुहोस्, अब हेर्नुहोस् यसलाई चाहिँ सेयर कसरी गर्ने, पुगाउने कसरी अरू सबैलाई लिएर जो इक्जाम दिनको लागि, केही छैन। यसलाई चाहिँ यो गरी गरिसकेपछि हेर्नुहोस् यो सेन्ड जस्तो छ, यो सेन्डमा जानु होला, सेन्ड सेन्डमा गएपछि अब हेर्नु यहाँ चाहिँ तपाईँ इमेल गरेर पनि पठाउन सक्नुहुन्छ। त्यसपछि यदि तपाईँ चाहिँ यहाँ हेर्नुहोस् कपी पनि गर्न सक्नुहुन्छ लिङ्कलाई, र यहाँ फेसबुकमा फेसबुकलाई बेटर मान्छु, फेसबुकमा हेर्नु फेसबुकलाई म सेयर गर्दैछु, फेसबुकलाई सेयर गर्दैछु। हेर्नुहोस् यो मेरो फेसबुक अब जाँदैछ, तपाईँहरू मलाई फेसबुक पनि र इन्स्टाग्राम पनि फलो गर्न सक्नुहुन्छ। हेर्नुहोस् फेसबुक गएँ, अब यसलाई पोस्ट गरिदिएँ, यहाँ ओन्ली मी गरेको छु, अहिले ओन्ली मी गरेको छु, तपाईँहरू पब्लिक गरिदिनु होला। अब म पोस्ट गरेँ, अब पोस्ट गरेँ, अब यो चाहिँ मेरो फेसबुकमा पोस्ट भयो, फेसबुक पोस्ट भयो। अब म फेसबुक खोल्छु, हेर्नु तपाईँहरू फेसबुक खोल्छु, र सिधै फेसबुक खोल्न गएँ, म फेसबुक खोल्छु, फेसबुक खोलेँ, हेर्नु फेसबुक खोलिसकेपछि यहाँ फेसबुक खोले, त्यसपछि यहाँ तल यो चाहिँ अनलाइन जिके भनेर
यो सेयर भएछ गुगल फर्म, अब यसलाई क्लिक गर्छु नि। जस्तो म आफै इक्जाम दिन्छु एकचोटि, आफै हेर्नु, इक्जाम म आफै इक्जाम दिइरहेको छु। कन्ट्याक्ट नम्बर म आफै इक्जाम दिइरहेको छु, आफै क्वेसन बनाएर आफै इक्जाम दिनु पनि एउटा रमाइलो कुरो हो। मैट्रिक विथ डी राजा, एड्रेस म चाहिँ सप्तरीबाट हो, सप्तरी। त्यसपछि तपाईँ के तयारी गरिदिन्छु, म चाहिँ अनुसन्धानकै लेखौँ न, अनुसन्धान। यहाँ ओजन तको सेकेन्ड नाप्ने एकाएकी हो, अब यसरी आयो। अब यो चाहिँ मलाई त एन्सर थाहा छ यसको, जस्तो मैले डबसनमा दिएँ एउटा, हेर्नु एउटा सहीमा दिएँ, अर्को चाहिँ सत्ताहरू कुन भाषिक परिवारभित्र पर्दछ, आग्नेयभित्र पर्छ, तर म यहाँ गलत एउटा एन्सर चुज गर्छु, म चाहिँ द्रविड चुज गरिदिन्छु। अब हेर्नुहोस् मैले यति इक्जाम गरेँ, सब दिँदै गएँ, अब म सब्मिट गर्छु, हेर्नु सब्मिट गर्छु। त्यसपछि अब मेरो स्कोर हुन्छ कि मेरो कति मार्क आयो, हेर्नुहोस् चार मार्कको त मात्र इक्जामै थियो। अब हेर्नुहोस् म हेर्छु आफ्नो मार्क, त मेरो दुई मार्क मात्र आयो, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, दुई मार्क मात्र आयो। किनभने दुई मार्क आयो, किनभने एउटा मैले गल्ती चुज गरेको थिएँ। अब यहाँ हेर्नु कुन थियो, ओजन तक एन्सर डप्सन युनिट, अर्को चाहिँ मेरो गल्ती थियो यसको एन्सर, कि एन्सर पनि अटोक्रेट एन्सर आफै लिन्छ आउँछ। अब हेर्नुहोस् यो त मैले इक्जाम दिएँ, अब जसले इक्जाम लियो हेर्नु उसकोमा अब के आउँछ, हेर्नु उसकोमा चाहिँ अब हेर्नु यसलाई भ्या गर्नु उसको, हेर्नु अब रिस्पोन्स आयो, किनभने इक्जाम दियो एकजनाले भन्नाले म आफै इक्जाम दिएँ, इक्जाम दियो भने हेर्नु रिस्पोन्स आयो, रिस्पोन्स आयो, हेर्नु यहाँ पोइन्ट स्कोर पनि आउँछ कि दुई आयो भनेर पोइन्ट स्कोर पनि आयो। अब हेर्नु यहाँ चाहिँ गएर कसले कसले इक्जाम दियो, कहाँ कहाँको इक्जाम दियो, सब डिटेल यहाँ आउँछ। हेर्नु यहाँ क्लिक गरेँ, यहाँ हेर्नु प्लसमा क्लिक गरेन, हरियो प्लसमा यहाँ छ क्रिएट अ न्यू स्प्रिट सिट डिटेल। अब हेर्नु यसलाई क्रिएट गर्छ स्प्रिट सिट डिटेल, भनेको एक्सेलमा आउँछ त्यो, हेर्नु यस्तो एक्सेलमा आउँछ, म क्लिक गर्दैछु। हेर्नु एक्सेलमा आउँछ त्यो, हेर्नु एकजनाले इक्जाम दियो मात्र, टाइम हेर्नु, स्कोर हेर्नु, चारमा दुई आयो, नेम राजा, कन्ट्याक्ट नम्बर, इमेल आइडी सप्तरीबाट, के त्यहाँ गर्दै डप्सनहरू कुन कुन एन्सर सही दियो, सब कुरा सम्पूर्ण डिटेल एउटैमा आउँछ। यस तरिकाबाट तपाईँले अनलाइन इक्जाम लिन सक्नुहुन्छ, मार्क हेर्न सक्नुहुन्छ, उसको रिजल्ट पनि उसलाई सेयर गर्न सक्नुहुन्छ फेसबुकबाट, एकदम सिम्पल वे छ। र तपाईँहरू यसलाई फलो गर्नुहोस्, यही तरिकाले लिन सक्नुहुन्छ। यदि मेरो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, साथीभाइलाई सेयर गर्नुहोला, र तपाईँलाई केही एउटा स्किल सिक्नुभयो छैन, यो स्किलले तपाईँलाई एकदमै सहयोग गर्छ तपाईँ अनलाइन इक्जाममा अहिले बसिबसेको हो सबै, त यो चाहिँ एउटा सिपले तपाईँलाई सहयोग पुग्छ भन्ने आशा राखेको छु। हस्त, धन्यवाद। यदि मेरो भिडियो तपाईँहरूलाई मन पराएछ भने तपाईँहरू चाहिँ यहाँ प्रेस गरिकन लाइक गरिदिनु होला मेरो भिडियोलाई, साथै तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने तल दिएको रातो बटनलाई पनि प्रेस गरिदिनु होला, साथै छेउमा दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र अल गरिदिनु होला। यसले गर्दा तपाईँहरूलाई सबैभन्दा पहिल्यै नोटिफिकेसन आउनेछ, साथै मनमा कुनै किसिमको प्रश्न छ भने तपाईँहरू चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुनेछ।